स्थापना दिवसमा पालन हुने कार्यक्रमका सभाध्यक्ष हर्कराज राईज्यू, मान्य सांसदज्यूहरू तथा उपस्थित सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र धरानवासीहरूलाई सबैलाई शुभकामना दिन चाहन्छु। आज निकै खुसी लागेको छ यो विशेष दिन विशेष सहर विशेष ठाउँमा आउन पाउँदा। हामी सानो हुँदाखेरि नै धरान एकदमै चर्चित एकदमै फेमस एकदमै पपुलर सहर रहेको कुरा मलाई सम्झना छ। पहिला धरान चाहिँ घोपा क्याम्पको लागि एकदमै फेमस थियो 20 वर्ष अगाडि। त्यो पछाडि धरान भनेको एकदमै सफा बाटोघाटोको लागि फेमस थियो। त्यो पछाडि धरानमा चाहिँ सरकारले पैसा दिन पर्दैन, यहीँका मान्छेले पैसा लाएर बाटो बनाउँछन् फुटपाथ बनाउँछन् भन्ने कुराको लागि चर्चित थियो, एकदमै चर्चित थियो त्यो विषयमा। र आज आएर 20 वर्ष अगाडि आएर हेर्दाखेरि फेरि पनि धरान एकदमै चर्चित छ, देशमा मात्रै नभएर विदेशमा पनि एकदमै चर्चित छ। यहाँका जनप्रतिनिधिले गर्दा, यहाँका मेयर साहबले गर्दा, उपमेयर साहबले गर्दा, वडाध्यक्षज्यूहरूले गर्दा र तपाईँहरूले गर्दा, तपाईँहरूले जुन श्रम संस्कृतिलाई देशमा मात्रै नभएर विदेशमा पनि चर्चित बनाउनु भएको छ। सरकारले पैसा दियोस् नदियोस् म आफ्नो काम गर्छु भन्ने एकदमै ठुलो उदाहरण दिनुभएको छ, त्यसमा तपाईँहरू सबैलाई शुभकामना। जसरी यहाँ हामीले अहिले यो पोडियममा भाषण दिइरहेछौँ, सबै भाषण दिइरहेछौँ, तर त्यहाँ बच्चाहरू खेलिरहेछौँ उनीहरूलाई मतलब छैन, त्यहाँ स्टेजमा कसले बोल्दैछ के गर्दैछ। धरान पनि त्यस्तै सहज हो, देशमा जोसुकैले जेसुकै गरोस् धरानलाई मतलब छैन आफ्नो काम गरेर, सरकार जोसुकैको आओस् प्रदेश सरकार जोसुकैको आओस् धरानलाई केही फरक पर्दैन, धरानले आफै धरान बनाउँछ। त्यो कुरा चाहिँ अघि उपप्रमुखज्यूले भन्नुभयो काठमाडौँ पछाडि दुई तिनवटा कुरामा धरान पर्छ भनेर, तर काठमाडौँभन्दा अगाडि छ दुई तिनवटा कुरामा धरान। त्यो श्रम संस्कृति होस्, त्यो यहाँको सुशासन होस्, यहाँको डिसिप्लिन होस्। अझै धरान त फेसनको लागि पनि एकदमै फेमस छ, धरान जतिको फेसनेबल मान्छेहरू काठमाडौँमा पाइँदैन, एकदमै विशेषता हो। र धरान म्युजिकको लागि कलाको लागि एकदमै चर्चित छ, अघि भर्खरै दीप श्रेष्ठ दाईलाई यहाँ भेट्न पाएँ, ज्यादै खुसी लाग्यो। धरानमा निकै कलाकारहरू हुन्छ, सबिन राई दाई सम्झिन्छु धरान भनेर, है धरान एकदमै चर्चित ठाउँ। र यो देशमा मात्रै नभएर विदेशभरि अहिले चाहिँ यो लोप हुँदै गएको श्रम संस्कृति जुन अगाडि बढाउन सक्नु भएको छ, त्यसरी त्यति टाढाबाट आफैले स्रोत साधन जुटाएर पानी ल्याउन सफल हुनुभयो त्यो एउटा उदाहरण मात्रै हो, त्यो उदाहरण सबैले सिक्नुपर्छ। 753 पालिकाले सिक्नुपर्ने उदाहरण, प्रदेशले सिक्नुपर्ने, सङ्घ सरकारले सिक्नुपर्ने उदाहरण हो। त्यो गर्नलाई अचेल भनिन्छ, सांसदले केही काम गर्न सक्दैन, मेयर भनेको एक्जिक्युटिभ हो, उसले पो गर्न सक्छ। उहाँले गर्नुभएको काम हुँदा मेयर पनि हुनु पर्दैन, सांसद पनि हुनु पर्दैन, उहाँले त्यतिकै पनि गर्न सक्नुहुन्थ्यो। त्यो कुरा चाहिँ सांसदहरूले सिक्न जरुरी छ। देशको कुन सांसदलाई मेयर हर्क साम्पाङले गरेको कामलाई अनुकरण गर्नलाई कुन नियमले रोक्छ, कुन सांसदलाई त्यस्तै काम गर्नलाई रोक्छ? कुनै पनि पावर चाहिँदैन, कुनै पनि स्रोत चाहिँदैन रहेछ, मान्छेले इच्छा शक्ति देखाए त सबै काम गर्न सक्दो रहेछ भन्ने कुराको उदाहरण देखाउनु भएको छ। यो कुरा सांसदहरूले विशेष गरी सिक्न जरुरी छ उहाँबाट। र सबैभन्दा महत्त्वपूर्ण कुरा धरानको एकदमै मान्नुपर्ने कुरा र संसारले सिक्नुपर्ने कुरा भनेको प्राकृतिक स्रोत साधनको जगेर्ना गर्नु, जोगाउनु। हामी मानिसले 60 देखि 100 वर्ष जीवन बाँच्छौँ, हामी भन्दा 1000 वर्ष अगाडि पनि कति बाँचे कति मरे, हाम्रा पछि पनि कति बाँच्छन् कति मर्छन्, तर त्यो खोला नाला त्यो रुख बिरुवा त्यो पहाड त्यो ढुङ्गा माटो 1000 वर्ष अगाडि पनि थियो 1000 वर्ष पछाडि पनि रहिरहनुपर्छ, त्यो जोगाउनलाई उहाँले जो गरिराख्नु भएको छ त्यो पनि एकदमै उदाहरणीय छ, त्यो देशले सिक्नुपर्छ। बोट बिरुवा जोगाउनलाई, खोला नाला जोगाउनलाई, ढुङ्गा जलाउनलाई, पहाड जोगाउनलाई पनि धरानबाट सिक्नुपर्छ सबै पालिकाहरूले, सबै पालिकाहरूले सिक्न पर्ने कुरा हो। र आज विशेष गरी निकै खुसी लागेको थियो, पहिला 2 लेन बाटो हुँदाखेरि धरान आएको थियो, अहिले 4 लेन 6 लेन 8 लेन हुँदैछ, धरान विकास हुँदैछ। तर कतिपय कुरामा धरान विकास हुनै पर्दैन, धरान जस्तो छ त्यत्तिकै रहिदिए मात्रै पनि त्यो आफैमा सबभन्दा ठुलो विकास हो, धरान जस्तो छ त्यस्तै रहिदिनुपर्छ। यहाँको संस्कार जस्तो छ त्यो संस्कार सधैँ जोगिराख्नुपर्छ, त्यो संस्कार कहिले पनि मर्न नपाओस्, त्यो संस्कारमा कहिले पनि दाग नलागोस्, त्यो संस्कार त्यो संस्कृति सधैँका लागि रहोस् धरान, त्यही नै सबभन्दा ठुलो विकास हो। र म धेरै बोल्न चाहदिनँ, म खासै धेरै पोडियममा बोल्ने मान्छे पनि होइन, जाँदा जाँदै तपाईँहरूलाई
शुभ कामना र उहाँ मेयर साहबको लागि एउटा मायाको चिनो ल्याएको छु जसरी जसरी यहाँ किराँतहरूको राजा यलम्बरलाई यहाँ चाहिँ राजा मानिन्छ हाम्रो काठमाडौँमा भगवान मानिन्छ आकाश भैरव यलम्बर राजा हाम्रो लागि चाहिँ भगवान उपत्यकामा काठमाडौँमा चाहिँ आकाश भैरवको रूपमा हामीले यलम्बर राजालाई भगवान मान्छौँ किराँतकै पहिलो राजा ललितपुरको नेपाल भाषामा त नाम नै यल हो यल भनेको यलम्बरको राज्य त्यही आधारमा त्यसको एउटा प्रतिमा ल्याएको छु उहाँलाई टक्र्याउँदै तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु नमस्कार काठमाडौँ महानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूले आफ्नो शुभकामना मन्तव्य दिइसक्नु भएको छ त्यस सँगसँगै काठमाडौँ महानगरपालिकाका मायाको चिनो प्रदान गरिदिनु भएको छ